आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें ए से जेड तक। लङ्कु रोलुक गाउँमा 39 जना कोरोना संक्रमित पाइएको छ। संक्रमित व्यक्तिहरूलाई कहाँ लैजाने के गर्ने भनेर गाउँलेहरू दुविधामा परेका थिए। केही उपाय नपाएपछि उनीहरूले गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापालाई सल्लाह अनि सहायताको निम्ति फोन गरे। सुदूर गाउँबाट सहायताको निम्ति फोन आएको खबर उनले मिसन स्वास्थ्यका सञ्चालक विश्वास गुरुङलाई जनाए अनि कोभिड व्यवस्थाको निम्ति चाहिने सरसामानहरू जगेडा गरेर अनित थापा स्वयं मिसन स्वास्थ्यका सदस्यको साथमा लङ्कु रोलुक बस्ती पुगे। लङ्कु सहरदेखि टाढो खरसाङ महकुमा अन्तर्गत सिटोङ 3 ग्राम पञ्चायतको एउटा सुदूर ग्रामीण इलाका हो। यहाँ केवल एउटा मात्र सानो स्वास्थ्य केन्द्र छ। यही स्वास्थ्य केन्द्र मार्फत लङ्कु वरिपरिका गाउँहरूका मानिसहरूलाई स्वास्थ्य सेवा पुर्याउँदछ। संक्रमित व्यक्तिहरूलाई गाउँमा नै आइसोलेसन केन्द्र स्थापना गरेर राखियो अनि उनीहरूलाई समयमा चाहिने खाद्यान्न अनि अन्य कुराको व्यवस्था गरियो। उक्त विषयमा जानकारी दिँदै अनित थापाले यदि गाउँघरको स्वास्थ्य केन्द्रलाई नै सशक्त बनाउन सकियो भने कोभिडको महामारीलाई आफूहरूले राम्ररी व्यवस्थापन गर्न सक्ने बताए। मिसन स्वास्थ्य खरसाङबाट अनित थापाको निर्देशनमा सुरु गरिएको कोभिड व्यवस्थापनको एउटा पहल हो। यस मिसनले गाउँघरका कोभिड पीडित अनि परिवारलाई खाद्यान्नको व्यवस्था गर्दछ। आकस्मिक सेवाको निम्ति निशुल्क अक्सिजन सिलिन्डर पनि उपलब्ध गराउँदछ। हामीले यो वर्तमान यो लङ्कुको स्वास्थ्य केन्द्र अन्तर्गत कतिवटा गाउँमा विशेष गरी फिभर केस ज्यादा भएकोले गर्दा गएको 4 तारिक दिन हामीले ऱ्यापिड टेस्ट गरेका थियौँ। यो ऱ्यापिड टेस्टमा 379 जनालाई टेस्ट गर्दाखेरि जम्मा 37 जना पोजिटिभ भएकोले गर्दा हामी अति चिन्तित छौँ र यसलाई हामीले अति गम्भीरता लिएर हामीले विभागीय रूपमा धेरैवटा ठाउँमा हामीले यसमा प्रचार गरेर हामी सहायता पनि मागेका छौँ र सबैलाई हामीले दबाई उपलब्ध गराउन सकेका छौँ र दबाई कमीले गर्दा आज मात्र हामीले फेरि पनि सहयोग हाम्रो स्थानीय हाम्रो बिओए हाम्रो अनित थापाज्यूबाट हामीलाई धेरै सहयोगहरू यहाँ आएको छ। मेडिसिन विशेष कमी थियो। हामीले कतिवटा मान्छेलाई पेसेन्टहरूलाई लेखाएर दिनुपर्ने किन्नुपर्ने हामीले एडभाइस गरेका थियौँ। ती सबै किन्नुपर्ने औषधिहरू उहाँले आफै ल्याइदिनु भएको छ र हामी अति नै उहाँको आभारी छौँ र हामी यो उहाँहरूले दिएको औषधिहरू र अक्सिजन सिलिन्डर पनि हामीलाई उपलब्ध गराएको छ। इमर्जेन्सी पऱ्यो भने अक्सिजन लगाएर सठिक ठाउँमा विशेष गरेर हस्पिटलमा पुर्याउनु पर्ने उहाँले निर्देश दिएकोले गर्दाखेरि हामीले यहाँ उहाँले 2टा अक्सिजन सिलिन्डरसँगै त्यसमा लाग्ने उपकरणहरू दिएको छ। त्यसमा पनि हामी उहाँप्रति अति आभारी छौँ। यसरी उहाँहरूको सहयोग पाएर हामीले धेरै नै हौसला पाएका छौँ आज यस स्वास्थ्य केन्द्रले, किनभने सबैले हामीलाई अति नै सुझावहरू दिइरहेको छ। तर सुझाव मात्र दिएर मात्र नभएकोले कुरा आज स्वयं आएर हामीलाई फेरि सहयोग पुर्याएकोमा अति नै आभारी बन्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। 1991 सालका सोरिङ वरिष्ठ माध्यमिक विद्यालयका पूर्व विद्यार्थी समूहको तर्फबाट पश्चिम सिक्किमको विभिन्न स्वास्थ्य केन्द्रमा अक्सिजन सिलिन्डर साथै सहयोग राशि प्रदान गरिएको छ। सोरिङ वरिष्ठ माध्यमिक विद्यालयका 1991 का सहपाठी विद्यार्थीवर्गको तर्फबाट
पश्चिम सिक्किमको रिन्चेङपोङ, मङ्गलबारिया तथा बर्मेक 13 माइल स्थित स्वास्थ्य केन्द्रहरूमा अक्सिजन सिलिन्डर प्रदान गरियो, जो सोही सहपाठी विद्यार्थी वर्गहरूमा रहेका एकजना पूर्व विद्यार्थी तथा वर्तमान सिक्किम सरकारका कृषि मन्त्री लोकनाथ शर्मा तथा अन्य पूर्व विद्यार्थी समूहको बाहुलीबाट उल्लिखित स्थानका स्वास्थ्य केन्द्रहरूमा अक्सिजन सिलिन्डरका साथ केही आर्थिक सहयोग समेत हस्तान्तरण गरियो। यस उपकरण वितरणमा सम्बन्धित खण्ड विकास अधिकारीगण, रिन्चेनपोङ क्षेत्र प्रभारी पूर्व छिरिङ भोटिया, रिन्चेनपोङ तथा गेजिङ बर्मेक निर्वाचन क्षेत्रका क्षेत्र स्तरीय अध्यक्षगण, नारी उपप्रभारी पश्चिम जिल्ला, प्रमुख चिकित्सा अधिकारी तथा पार्टी कार्यकर्तागणको उपस्थिति रहेको थियो। विश्व पर्यावरण दिवसको अवसरमा विमलपन्थी र विनयपन्थी गोर्खा जनमुक्ति मोर्चाले एउटै मञ्चमा आएर वृक्षरोपण कार्य गरेका छन्। कोभिड महामारीको समय कुनै धर्म, जाति र पार्टी नहेरेर सोनादा क्षेत्रमा विनयपन्थी गोजमोमोको सर्भिलियन्स कमिटी कोअर्डिनेटर राजेश चौहानको अगुवाईमा विश्व पर्यावरण दिवस गर्दै सोनादा प्राथमिक स्वास्थ्य केन्द्रमा सरसफाई साथै बिरुवाहरू पनि रोप्ने कार्य सम्पन्न गरियो। कोभिडको महामारीमा सोनादा क्षेत्रको लागि सोनादा प्राथमिक स्वास्थ्य केन्द्र महत्त्वपूर्ण भएकोले सबै मिलेर यसको सम्वर्धन र संरक्षण गर्नुपर्ने आवश्यकतालाई हेरेर विमलपन्थी र विनयपन्थी गोर्खा जनमुक्ति मोर्चाले एउटै मञ्चमा आएर सरसफाई गरेका छन्। यस अवसरमा विनयपन्थी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य राजेश चौहानको अगुवाईमा विमलपन्थी गोर्खा जनमुक्ति मोर्चा सोनादाका भाइचुङ तामाङ, बबिन्द्र राई लगायत अन्यहरू उपस्थित थिए भने पञ्चायत कर्मीहरू लगायत सोनादा क्षेत्रका नागरिकहरूको पनि उपस्थिति रहेको थियो। यस अवसरमा विनयपन्थी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य राजेश चौहानले हामी मानवताको हिसाबमा यो महामारीमा कार्य गर्नु आवश्यक रहेको र आफूहरूले अहिले पार्टी, जाति र धर्म नहेरेर मानवताको हिसाबमा कार्य गर्नु आवश्यक रहेकोले आज एउटै मञ्चमा आएर कार्य गरिएको बताएका छन्। आफूहरू एक भएर सोनादालाई शान्ति र समृद्ध बनाउन कोसिस गर्नुपर्छ ताकि भावी पिँढीले पनि यो सिक्नेछ भनी तिनले थप बताएका छन्। उनले विश्व पर्यावरण दिवसको अवसरमा सबैलाई एउटै मञ्चमा आएर सोनादाको लागि कार्य गर्दै सोनादालाई सफा हरियो बनाउनतर्फ कार्य गर्ने अनुरोध पनि गरेका छन्। दार्जिलिङको युनिक परिसरमा सङ्कल्प सम्मान मञ्च अनि सङ्कल्प प्रोडक्सनको आयोजनामा दार्जिलिङका मिडिया हाउस अनि स्थापित साथै अनलाइन क्षेत्रका पत्रकारहरूलाई आवश्यक सामग्रीहरू वितरण गरियो। उक्त कार्यमा मञ्चको तर्फबाट विशेष रूपमा किरण मोक्तान, चन्दन थापा, सुमन लामिछाने, देवा विश्वकर्मा आदिको विशेष उपस्थिति थियो। पत्रकारहरूको विशेष उपस्थितिमा रहेको उक्त कार्यक्रममा सम्बोधन राख्दै प्रोडक्सन अनि मञ्चका पक्षमा पत्रकार सविता सङ्कल्पले उक्त कार्यक्रम गर्नुको उद्देश्य कोभिड-19को दोस्रो लहरमा सबैले आफ्नै प्रकारले सहयोगको साथमा सेवा पनि पुर्याउँदै आइरहेको छ, तर यही बीच पत्रकारहरूले पनि आफ्नो ज्यानको बाजी लगाएर कुनै पनि स्थानको कार्यक्रममा पुगेर आफ्नो पत्रकारको धर्म निर्वाह गरिरहेका छन्। यसै विषयलाई मध्यनजर राख्दै सङ्कल्प सम्मान मञ्च अनि सङ्कल्प प्रोडक्सन हाउसका सम्पूर्ण सदस्यहरू मिलेर मिडिया क्षेत्रको निम्ति आवश्यक सामग्रीहरू वितरण गरेको बताए। मञ्च अनि प्रोडक्सनले आज पर्यन्त सम्मान कार्यक्रम साथै सेवा मार्गलाई अपनाएर आफ्नो सेवा पुर्याउँदै आइरहेको र मञ्चका प्रमुख मिलन बान्तवा, किरण मोक्तान, सरोजा प्रधान, चन्दन थापा, बन्धन गुरुङ लगायत अन्य रहेको, तर यस कार्यक्रममा लकडाउनको क्षणलाई विशेष मध्यनजर राख्दै भिडभाड नगरेर सीमित सदस्यहरू उपस्थित रहेको बताएकी छन्। यसको साथै यस सुरुवाती कार्यक्रममा दार्जिलिङभित्रका मिडिया हाउसहरू क्रमैले दार्जिलिङ प्रेस गिल्ड लगायत हिमालय दर्पण, हिमाली च्यानल, दार्जिलिङ टेलिभिजन, टिस्टारङ्गी डिजिटल अनि डिएसटिभी दार्जिलिङसितै हाल दार्जिलिङको केन्द्रस्थलबाट पत्रकारिताको भूमिका निर्वाह गर्दै आएका स्थापित पत्रकारहरू अनि अनलाइन क्षेत्रमा खटिरहेका पत्रकारहरूलाई N95 मास्क, सेनिटाइजर, ग्लोभ्स, स्प्रिङ हेड क्याप आदि सामग्रीहरू वितरण गरियो। पर्यावरण दिवसको अवसरमा
यहाँ सङ्कल्प प्रोडक्सन र सङ्कल्प सम्मान मञ्चद्वारा जुन प्रकारले यो कोभिड कालमा आफ्नो जीव ज्यानको वास्ता नगरी फ्रन्टलाइन वरियरको रूपमा संवाददाताहरूले इलेक्ट्रोनिक मिडियाका दाजुभाइहरूले प्रिन्ट मिडियाका दाजु यिनीहरू सबैले जुन प्रकारले आफ्नो सेवा नियमित रूपमा पुर्याइरहनु भएको छ यो कार्यलाई उहाँले सम्मान जनाउँदै यो कार्यलाई उहाँले मान राख्दै जुन प्रकारले हामीलाई यो जे जति भए पनि सहयोग पुर्याउनु भयो मास्क दिएर तपाईँको ग्लोभ्स दिएर सेनिटाइजर दिएर यी सबै कुराको लागि उहाँहरूप्रति हामी एकदमै आभारी छौँ र कसैले नसम्झे पनि पत्रकार जगतलाई आज उहाँहरूले अब यसरी माया गरेर यो जति पनि दिनुभएको छ यसको लागि हामी सम्पूर्ण मिडिया कर्मीको पक्षबाट दार्जिलिङ प्रेस गिल्डको पक्षबाट हामी एकदमै आभार प्रकट गर्न चाहन्छौँ। हामीले आज कार्यक्रम गरेका छौँ र यसमा विशेष गरी हामीलाई सहयोग पुर्याउने हुनुहुन्छ क्रमैले हाम्रो बन्दन गुरुङ हुनुहुन्छ जो बाहिर हुनुहुन्थ्यो र अहिले घरि चाहिँ दार्जिलिङ आइपुग्नु भएको छ र उहाँ हामीसित पछाडिबाट जोडिनुहुन्छ। यसै गरी एनपी कलेजका हाम्रा प्राध्यापक भूतपूर्व प्राध्यापक हुनुहुन्छ अजित बस्नेतज्यू उहाँलाई पनि हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै युथ होस्टेलका मदन सुब्बाजी हुनुहुन्छ उहाँलाई पनि हामी मञ्चको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रा अन्य सदस्यहरू पनि हुनुहुन्छ सदस्यहरूको हाम्रो तर्फबाट पनि हामीले यहाँ सहयोग गरेका छौँ र यो हामी बाहिर भन्न चाहँदैनौँ। र यसै गरी हाम्रा अन्य जुन चाहिँ अहिले यो प्रधान मेडिकल छ हाम्रो इडेन हस्पिटल अगाडि उहाँले पनि हामीलाई केही सहयोग पुर्याउनु भएको छ र हामीलाई सानो यो जुन चाहिँ रक गार्डनमा एउटा होमस्टे खोलेको छ नयाँ है होमस्टे त्यो होमस्टेको तर्फबाट पनि हामीलाई उहाँ शिक्षक पनि हुनुहुन्छ दुईजना र उहाँहरूले पनि हामीलाई विशेष हेल्प पुर्याउनु भएको छ र उहाँको कार्ड पनि हामीसित छ र तपाईँहरू कुनै पनि दिन रक गार्डनमा जानुभयो भने त्यो कार्ड लगेर तपाईँहरूले जान सक्नुहुनेछ र हामीलाई जति पनि यहाँ हेल्प गर्नुभएको छ उहाँहरू सबैलाई हामी हाम्रो तर्फबाट मञ्चको तर्फबाट हार्दिक धन्यवाद दिन। जोरबङ्गलो सुकेपोखरी खण्ड विकास कार्यालय खण्ड स्वास्थ्य केन्द्र सुकेपोखरी थाना वन विभाग ग्राम पञ्चायत कार्यालय तथा पोखरेबुङद्वारा अनि नागरी पुलिस आउटपोस्टको संयुक्त तत्वावधानमा विश्व पर्यावरण दिवसको अवसरमा शनिबार सुकेपोखरी अनि पोखरेबुङ नागरी क्षेत्रका विभिन्न स्थानमा वृक्षरोपण गरियो। यस अवसरमा खण्ड विकास अधिकारी वन विभागीय अधिकारी स्वास्थ्य विभागीय अधिकारी पञ्चायत सचिवहरू पुलिस आउटपोस्ट प्रभारीगण स्वनिर्भर समूह विभिन्न चिल्ड्रेन क्लब तथा अन्यले सहभागिता जनाएका थिए। यसबारे खण्ड विकास अधिकारी समिरुल इस्लामले यसरी थप जानकारी दिएका छन्। विक रन फाउन्डेसनले आजदेखि 2वटा निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने घोषणा गरेको छ। विक रन फाउन्डेसनलाई एउटा एम्बुलेन्स गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले प्रदान गरेका हुन् भने दोस्रो एम्बुलेन्स सीआईआई अध्यक्षले प्रदान गरेको विक रन फाउन्डेसनले बताएको छ। जसमध्ये एउटा एम्बुलेन्स कोभिड रोगीहरूको सेवामा समर्पित गरिनेछ भने दोस्रोलाई सामान्य रोगीहरूका लागि सञ्चालनमा ल्याइने भएको छ। यी दुवै एम्बुलेन्स अक्सिजन युक्त रहने भएको पनि फाउन्डेसनले जानकारी गराएको छ। यति मात्रै होइन, यी एम्बुलेन्सहरूलाई फाउन्डेसनले गाउँघरतिर रहेका रोगीहरूका घरसम्म अक्सिजन सिलिन्डर पुर्याउनको लागि प्रयोग गरिने भएको छ। हालसम्म लगभग सबैजसो नै गाउँघरतिर कुनै रोगीको लागि अक्सिजन सिलिन्डर चाहिएको छ भने ती सिलिन्डरहरू गाडी रिजर्भ गरेर लाने गरिन्थ्यो। तर अब विक रन फाउन्डेसनले यी 2वटा एम्बुलेन्सलाई रोगी बोक्नका साथै रोगीहरूलाई चाहिने अक्सिजन सिलिन्डर बोक्नको लागि पनि प्रयोगमा ल्याउने भएको छ। हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ। दिस सर्भिस इज फर फ्री। अब तर के छ भन्दाखेरि चाहिँ यो सर्भिस फ्री भएकोले गर्दाखेरि प्लस विक्रन फाउन्डेसन चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसन भएकोले गर्दाखेरि चाहिँ भाइले एउटा राम्रो क्वेसन सोध्नुभयो। वाट आई अपिल टु द पिपल इज हामीले तल हेमन्त अग्रवालको पेट्रोल पम्पसँग टाइअप गरेको छौँ र हेमन्त अग्रवालको पेट्रोल पम्पसँग टाइअप गरेको छौँ र कोही पनि महानुभाव कोही पनि सिटिजन अफ दार्जिलिङ एनीबडी हु वान्ट्स टु कन्ट्रिब्युट हामी तपाईँहरूलाई क्यास माग्नु न, तर यु
क्यान गो एन्ड डिपोजिट अ सर्टन अमाउन्ट अफ मनी फर एम्बुलेन्सको डिजल भनेर तपाईँले हेमन्त भाइको पेट्रोल पम्पमा तपाईँहरूले गएर डिपोजिट गर्नुभयो भने त्यो पैसा त्यहाँ डिपोजिट हुँदै गर्छ र त्यही डिपोजिट भएको पैसाले हामीले डिजललाई एम्बुलेन्सलाई डिजल हालिकन हामी चलाउने स्टार सीमेंट के साथ मिलकर हम लोग बहुत सा प्रोजेक्ट इस समय कर रहे हैं। हमारा काम केवल इंडस्ट्री जो मेंबर है, हम लोग केवल इंडस्ट्री के मेंबर्स इस क्राइसिस के अंदर हम सब समय हेल्प कर रहे हैं। जैसे आप सिलीगुड़ी में हम लोगों ने सेफ हाउस बनाया है, हम लोगों ने स्टार सीमेंट के साथ मिलकर, केडाई के साथ मिलकर एम्बुलेंस चला रहे हैं। हम लोगों का एक सबसे बड़ा बंगाल के अंदर स्टार सीमेंट ने हम लोगों को सबसे बड़ा एक सैनिटाइजेशन मशीन दिया है और सीएम को भी उन पर कुछ हम लोग मीटिंग में बोले थे, वो हम लोग कर रहे हैं। अभी हम लोगों ने राशन डिस्ट्रीब्यूट किया है। ये विक्रम फाउंडेशन के बारे में मैं एक बात कहूँगा कि इसके साथ हम लोग CII बहुत दिनों से जुड़ते हैं। मुझे सबसे अच्छा लगा ये गुंडी बाज़ार में जब इन्होंने ये किया, बाज़ार किया था और सिटी सेंटर में भी किया था। हम लोगों को जब विक्रम फाउंडेशन ने कहा कि ग्राम से जो पेशेंट है, जो वो हैं, उनको वो वहाँ पर उनको कोई सुविधा नहीं है, उनको वो लाकर यहाँ पर हॉस्पिटल में रख रहे हैं। तो हम लोग साथ साथ में वो विक्रम को हमने कहा कि नहीं, हम लोग CII की तरफ से हम लोग करना तैयार है। हम लोगों ने स्टार सीमेंट से कहा, विदिन 2 या 3 डेज में हम लोगों ने ये काम कर दिया। मैं विक्रम फाउंडेशन के बारे में एक ही बात कहूँगा, ये यंग लोग जिस हिसाब से काम कर रहे हैं उसको जितनी प्रशंसा की जाए उतनी कम है। इन लोगों का एक व्यूज है कि कैसे सोसाइटी को, दार्जिलिंग को कैसे डेवलप किया जाए, कैसे हिल को डेवलप किया जाए। हम लोग इनसे माने सबसे खुश हैं। और हम लोग एक तो और प्रोजेक्ट हम लोग कर रहे हैं, REH माने जो रूरल इंटरप्राइज हब, जो हमारे यहाँ फार्मर हैं। तो ये फार्मर क्या है कि यहाँ पर प्रोडक्शन क्या होता है, छोटा छोटा फार्मर वहाँ पर माल को प्रोड्यूस करता है, ये उसको एग्रीकल्चर से आता है। हम लोग उसका 15-20 आदमी का एक तो ग्रुप बना देंगे। वो ग्रुप बना के सरकार से हम लोग उसको MSME डिपार्टमेंट से मशीन दिलाने की व्यवस्था करेंगे और हम लोग CII उसको लिंकेज करेंगे। तो इसको मैंने विक्रम फाउंडेशन को भी अपील की है कि हम लोग ये प्रोजेक्ट अभी हम लोग हमारे तुरंत हम लोग शुरू करेंगे। और हम लोगों का है भी, आप देखेंगे तोदे तानलांग में हम लोग ने इलायची का गवर्नमेंट को बोलकर एक बहुत ही ड्राई मशीन लगाया था। जो इलायची यहाँ पर 370 रुपया में बिक रही है, वो ड्राई करने के बाद 500 से ऊपर दाम में बिक रही है। उसी तरह हम लोगों ने मधु का सोचा है, हम लोगों को यहाँ पर आपका झाड़ू का सोचा है, हम लोग इलायची के लिए भी सोच रहे हैं। हम लोग फार्मर का यहाँ पर स्कूस होता है, उसका हम लोगों ने वहाँ पर यहाँ पर किया है। शनिबार विश्व पर्यावरण दिवसको उपलक्ष्यमा अनि सशस्त्र सीमा बल SSB को तत्वावधानमा सेक्टर मुख्यालय रानीडाङ्गा क्याम्पस परिसरमा विभिन्न प्रजातिको बिरुवा रोप्ने कार्य सम्पन्न गरियो। उक्त परिसरमा फुलफुलले अनि विभिन्न प्रजातिको बिरुवा रोपेर विश्व पर्यावरण दिवस पालन गरियो। विक्टु शाह कमान्डेन्ट पशु चिकित्सकले जैविक विविधता, वन संरक्षण अनि पर्यावरणलाई सन्तुलित बनाइराख्न रुखपात पर्यावरणको महत्त्वबारे जानकारी गराए। उक्त विषयलाई ध्यानमा राख्दै विभिन्न स्थानमा 100 भन्दा अधिक उन्नत प्रजातिका रुखका बिरुवा अनि फूलका बिरुवाहरू रोपन गरिएको जानकारी उप कमान्डेन्ट प्रचार सुभाष कुमार दासले जानकारी दिएका छन्। त्यसरी नै क्षेत्रीय मुख्यालय MD तामाङ, उप कमान्डेन्ट मृदुल हवालदार, उप कमान्डेन्ट सुभाष कुमार दास, उप कमान्डेन्ट सोनु कुमार सहायक कमान्डेन्ट लगायत कार्यालयका कर्मचारीहरूको उपस्थिति अनि कोभिड प्रोटोकललाई पालन गर्दै कार्यक्रम आयोजना गरी वृक्षरोपण कार्य सम्पन्न गरिएको थप जानकारी दासले दिएका छन्। आज का दिन में सबको अभिनंदन और शुभकामनाएं। और पहले चरण के जो हमारा कार्रवाई पौधा हमने लगाया है, हमारा जो टारगेट ये पौधा लगाने का जो कार्यक्रम ये आज का दिन में शुरू किया है हमने, इसलिए कि 5 जून पूरे विश्व में पर्यावरण दिवस के तौर पर मनाया जाता है। ये बहुत साल पहले से इसको कई सारे देश मिलकर इसका डिसीजन लिया था, जो 5 जून को विश्व पर्यावरण दिवस हम मनाएंगे।
उछाल का थीम जो है इकोसिस्टम रिस्टोरेशन। इकोसिस्टम रिस्टोरेशन इसका मतलब यह है कि इकोसिस्टम मीन्स हमारा जो कीड़ा मकोड़े, जीव जंतु, पौधे, हमारा हवा, ये सब में जो इंटरेक्शन है एक के साथ, ये एक मेल मिलाप एक का साथ एक का, जो जैसा पोल्यूशन आपको पता है, जो पोल्यूशन की मात्रा धीरे धीरे बढ़ रहा है, तो इसको इकोसिस्टम को रिस्टोर करने के लिए बहुत सारे सिस्टम है। जैसा मैं एक छोटा सा मैं एग्जांपल इसमें बताना चाहूँगा, शेयर करना चाहूँगा आपके साथ। जैसा जल्दापाड़ा हमारा लाटागुड़ी साइड में जो फॉरेस्ट रिजर्व जो है, इसको वो लोग बहुत साल पहले से ऐसे प्रोजेक्ट लिए है जो इसमें कोई अंदर में नहीं जाएगा। गोर्खा राष्ट्रिय युवा मोर्चा दार्जिलिङ ब्रान्च कमिटीका सदस्यहरूद्वारा दार्जिलिङ शहरका विभिन्न क्षेत्रमा आफ्नो सेनिटाइजेसन कार्यालय जारी राखेका छन्। यसै क्रममा गोर्खा राष्ट्रिय युवा मोर्चा खरसाङ ब्रान्च कमिटीका अध्यक्ष सञ्जोग गुरुङको अगुवाईमा वार्ड नम्बर 12 का विभिन्न क्षेत्रमा खलासी धुरा, क्वीन हिल, डिआरसी पार्किङ, मर्निङ स्कुल, खोला गाउँ अनि बडा कागझोडामा सेनिटाइजेसन कार्य गरेको विधायक निरज जिम्बाको टोलीले जानकारी गराएका छन्। यस कार्यमा गोरामोमो जनचेतना सङ्घर्ष समितिका अध्यक्ष मन्जिला तामाङ, रिता तामाङ अनि द्रोणा गुरुङ पनि विशेष रूपमा उपस्थित थिए। सेनिटाइजेसन कार्यको निम्ति मन्जिला तामाङले गोरामोमो अध्यक्ष मन घिसिङको निर्देशनमा दार्जिलिङ शहरका विभिन्न क्षेत्रमा लगातार सेनिटाइजेसन कार्य भइरहेको र यस कार्यलाई सफल बनाउनको निम्ति विधायक निरज जिम्बा लागि परेकोमा अध्यक्ष मन घिसिङ, विधायक निरज जिम्बा आदिलाई आभार व्यक्त गर्दै धन्यवाद दिएकी छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसल को सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911-546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। बाबा, भन नेहा। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामी बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। बाग्राकोट निवासी शिवानी तामाङको बिरामीलाई लिएर सामाजिक सञ्जालमा गलत प्रसार भइरहेको देखिएको छ। तिनी किडनी रोगले नभएर ब्रेन ट्युमरले ग्रसित थिइन्। केही दिन अघि नै तिनलाई च्याङ नर्सिङ होममा भर्ना गरिएको थियो र भर्ना भएको दिनदेखि नै गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिले उपचारको देखरेख गर्दै आएको साङ्गठनिक समिति महासचिव सुरेन प्रधान तथा शिवानीका पिताले बताएका छन्। नर्सिङ होमका डाइरेक्टर एवं डाक्टरसँग यसबारे कुराकानी भइरहेको उनीहरूले बताएका छन्। गत 3 जुनको दिन शिवानीको सफलतापूर्वक अपरेसन पनि गरिसकिएको छ र जसरी हिजोबाट तपाईहरुले देख्नु हुँदैछ व्हाट्सएपतिर हिजो अस्तिको दिनबाट एउटा नानी यो नानीको शिवानी तामाङको बारेमा यो किडनी पेशेन्ट हो अरे उहाँको दुईटै किडनी फेल छ आर्थिक सहयोग गरिदिनुहोस् यो के अरे व्हाट्सएपको उलाई शेयर गरिदिनुहोस् भनेर फेरि हिजो बेलुकाबाट न्यूज आइरहेको थियो व्हाट्सएपमा आउँदैछ उसको दुईटै मुटु फेल छ भनेर यो कस्तो झुटा न्यूजहरू यसरी फैलाइरहेछन् हाम्रा मानिसहरूले र त्यसमा म के स्पष्टीकरण दिन चाहन्छु भने यो नानी चाहिँ ब्रेन ट्युमरको पेशेन्ट हो है यो शिवानी तामाङ भनेर बाख्राकोटको नानी र यो नानीलाई यहाँ डाक्टर च्याङको नर्सिङ होममा उपचाराधीन छन् र यो नानीलाई डाक्टर ओझाले अपरेसन गरिसकेका छन् र यो नानीको बारेमा हामीले आएको सुरुको दिनदेखि नै गोर्खा च्यारिटेबल हस्पिटलले पहल गरिरहेका छौँ। यहाँ आएर डाइरेक्टर म्यामसँग डाक्टरसँग बात गरिदिने काम हामीले गरिरहेका छौँ र यो नानीलाई ब्रेन ट्युमर हो यसमा यो झुट्टा न्युजको पछि हामी लाग्नु हुँदैन। यसले गर्दा हाम्रो जसलाई वास्तविक जरुरत परिरहेको हुन्छ उनीहरूले त्यहाँनिर सहायता नपाउने मौका हुन्छ र त्यसमा स्पष्टीकरण मैले हिजो बेलुकी फेसबुकमा पनि हालेको थिएँ। तर अहिले पनि आज बिहान पनि फेरि मेरोमा त्यही व्हाट्सएपबाट फेरि आइरहेको छ न्युजहरू। मैले कतिवटा ग्रुपमा मेरो त्यो लिङ्कलाई पनि सेयर गरेको थिएँ र पनि त्यहाँनिर आइरहेको छ। र आज मैले के सोचेँ भने शिवानी तामाङको जो नानीको बाबा हुनुहुन्छ उहाँसँगै नै यो कुरोलाई पनि साझा गराउनका निम्ति म आएको छु। ब्रेनको ट्युमर भएर उहाँलाई हस्पिटलमा हामीले एडमिट गरेको थियौँ तर कसैले किन हो थाहा पनि छैन। त्यो एक कुरा
गलत मेसेजहरू पठाइरहेको छ, जसलाई कि किडनी फेल छ भनेर नानीको र उसलाई धेरै रकमको खाँचो छ भनेर भनिरहेको छ। र त्यो चाहिँ एउटा सरासर गलत उयो न्युज हो। वाट्सएपमा जति पनि उयो गर्दैछ त्यो चाहिँ गलत हो। नानीलाई किडनीको बिमार होइन, नानीलाई ब्रेन ट्युमर भएको र कोही मान्छेले यसरी गरिरहेको छ नानीलाई गलत उयो। हाम्रो छोरी त्यो हुन त त्यो मेसेज पहिल्यै पनि आएको अरे, आजभन्दा 2 साल पनि त्यो रेकर्डिङ भएको रहेछ त्यो मेसेज। हामीले पनि चेक गऱ्यौँ, तर योपालि चाहिँ हाम्रो नानीको मेरो छोरीको फोटोलाई एड गरेर त्यो मेसेजलाई धेरै उयो गरिरहेको छ। र एक्चुअली उयो बिमार चाहिँ नानीको ब्रेन ट्युमर हो, त्यो गलत मेसेजतिर नजानुहोस्। र बाँकी हिजो पनि मैले यो एउटा सिलगढी टाइपबाट यो गरेको थिएँ, तर पनि मान्छेको यो भाइरल भइरहेको छ फोटो। हिजो गर्दा पनि आज फेरि एकपल्ट फेरि आएको छु तपाईँहरूको सामु। र त्यो चाहिँ वाट्सएपको जुन किडनीको बारेमा छ त्यो चाहिँ गलत मेसेज हो। र हामीले त्यो अरू नानीलाई अब त्यसै अहिले अकस्मात बिरामी हुँदाखेरि र मेरो आर्थिक स्थिति अलिकति खराब भएको कारणले गर्दाखेरि मैले हजुरहरू सबै माथि एउटा गुहार लगाएको थिएँ आर्थिक सङ्कटको घडीमा। र त्यसमा सबै तपाईँहरूले सहायता पनि गर्नुभयो र तपाईँहरूको जुन अमूल्य योगदानले गर्दा आज नानीको अपरेसन हुनुमा कामयाबी पाएको छौँ हामीले। अहिले नानी सफलता हासिल गरेको छ। अपरेसन जुन थियो त्यो चाहिँ कामयाब भइसकिसकेको छ र नानीलाई अहिले होसमा पनि आउँदैछ। अहिलेसम्मको यहाँसम्मको उयो चाहिँ यहाँ छ र अगाडि पनि हामीलाई सायद पूर्ण तरिकाले चाहिँ अहिले नानी सफा उयो स्वस्थ हुनुको लागि तपाईँहरूलाई फेरि एउटा गुहार लगाउँछु, किनकि तपाईँहरू सबैले एकपल्ट अझै फेरि हाम्रो नानीको बारेमा दुवा गरिदिनुहोस्। सुनेको थिएँ दबाईको जति नै दुवाको पनि असर हुन्छ भनेर, र हाम्रो नानीको लागि सबैले एकपल्ट फेरि दुवा गरिदिनुहोस्। हाम्रो अहिले जुन आर्थिक तङ थियो त्यो हामीलाई तपाईँहरूको सहयोगले गर्दाखेरि यहाँको खर्च पुग्ने उयो भइसक्यो हो। र बाँकी अब एकपल्ट अझै तपाईँहरूले सबैले हाम्रो नानीको लागि एकदम स्वास्थ्यको लागि एकपल्ट सबैले दुवा गरिदिनुहोस्, यो मेरो हृदयबाट तपाईँहरूलाई बिन्ती छ। प्लुङदुङ बस्ती डाकबङ्गलामा बढ्दो कोभिड संक्रमण रोक्न सेनिटाइज गरिएको छ। रविन्द्र संघद्वारा सम्पन्न कार्यक्रममा चाहिने सामग्री सांसद राजु विष्टले उपलब्ध गराएका थिए। यस आशयको जानकारी दिँदै विधान शर्माले गाउँलेहरूको पक्षबाट सांसद विष्टलाई आभार प्रकट गरेका छन्। र आज 5 तारिक 6 महिना 2021 को दिन प्लुङदुङ बस्ती डाकबङ्गला रविन्द्र संघमा हैन हाम्रो सांसद श्री राजु विष्टज्यूले हामीलाई गाउँ परिवारलाई सुरक्षित गर्नुको लागि मास्क, सेनिटाइजर अनि पिपी किट आदि वितरण गर्नुभएको छ। यस गाउँमा कोभिडको कोही विश्व महामारी कोभिडको कोही लक्षण नहोस् भनेर हाम्रो यो गाउँमा सेनिटाइजर, मास्क, पिपी किट पठाइदिनु भएको छ। उहाँलाई हाम्रो प्लुङदुङ डाकबङ्गला रविन्द्र संघबाट मुरी धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद। दक्षिण सिक्किम अन्तर्गत तिनकिताम सङ्गनाथ जिल्ला पञ्चायत टेरिटोरियलका जिल्ला पञ्चायत सदस्य पेमाडिकी भोटियाले शनिबार साङ्गानाथ ग्राम पञ्चायत इकाइभित्र अवस्थित प्राइमेरी स्वास्थ्य केन्द्र परिसर र साङ्गानाथ माध्यमिक विद्यालय परिसरमा व्यापक रूपमा सेनिटाइज गरेकी छन्। जिल्ला पञ्चायतद्वारा स्वास्थ्य केन्द्र र विद्यालय कार्यालय परिसरमा व्यापक रूपमा सेनिटाइज गर्नुको साथै स्थानीय साङ्गानाथ ग्राम इकाइभित्र स्वास्थ्य विभागमा कार्यरत आशा कार्यकर्ताहरूलाई पिपी किट, ज्वरो नाप्ने थर्मोमिटर आदि पनि प्रदान गरेकी छन्। स्मरण गराइन्छ, जिल्ला पञ्चायत सदस्य पेमाडिकी भोटियाले आफ्नो टेरिटोरियल भित्र वैश्विक महामारी कोभिड-19 को प्रकोपलाई ध्यानमा राखी आफ्नो व्यक्तिगत तर्फबाट कोभिड संक्रमित बिरामीहरूलाई खाद्य सामग्री तथा विभिन्न प्रकारको सामग्रीहरू सहायता स्वरूप वितरण गर्दै आएकी छन्। अझै पनि परेको खण्डमा आफूले सक्दो सहयोग पुर्याउने सोच रहेको तिनले बताएकी छन्। विश्व पर्यावरण दिवसको अवसरमा शनिबार अनुज्ञालय दृष्टि चिल्ड्रेन क्लब समरीपानी टप लाइन तथा पोखरीबुङ आउटपोस्टका सिभिक भलेन्टियर्सहरूद्वारा संयुक्त रूपमा वृक्षरोपण गरियो। ओपी प्रभारी राजकुमार प्रधानको विशेष पहलमा सन्धारा अतिथि गृह परिसरमा वृक्षरोपण गरियो।
वर्तमान समयमा भइरहेको वन विनाशले पर्यावरण साथै जलवायु प्रदूषण हुने विषयलाई केन्द्र गरेर वृक्षरोपण महत्त्वपूर्ण रहेको सिसी सभानेत्री रोसिला प्रधानले बताइन्। अन्य दिनहरूमा पनि यस प्रकारको कार्य गरिने तिनले जनाइन्। यता ह्युमेनिटी चिल्ड्रेन क्लब नागरी फार्मले पनि विभिन्न प्लाकार्ड लिएर र्याली आयोजना गर्यो। विभिन्न ठाउँमा बिरुवा रोप्दै क्लबका सदस्यहरूले बस बिसाउनी लगायतका क्षेत्रहरूको सरसफाई पनि गरे। अर्कोतिर जागृति चिल्ड्रेन क्लब नागरी फार्मद्वारा पनि वृक्षरोपण गरियो। यसका साथै क्लबका नानीहरूले बढ्दो कोभिड संक्रमणलाई केन्द्र गरेर साबुन तथा मास्क वितरण गरे। उनीहरूले कोरोना विरुद्ध सन्देश लेखिएको पोस्टरिङ पनि गरेका छन्। चिल्ड्रेन क्लबको र हाम्रो चाहिँ आज इन्भाइरोमेन्ट डेमा चाहिँ हामी क्लबको नानीहरूलाई लिएर चाहिँ है यसरी रेली जस्तो निकालेर चाहिँ हामी गाउँठाउँमा सफाहरू गर्दै पनि हिँड्दैछ। अनि हामी चाहिँ हाम्रो नानीहरूले प्लान्ट्सहरू पनि लिएर आएको छ। अनि हामी चाहिँ रुखहरू रोप्नु हुँदैछ, काट्नु हुँदैन। अनि हामीले यसरी नै रेलीहरू पनि गरिरहेको छ। योबाट चाहिँ हामी सबैलाई भन्न चाहन्छौँ कि हामी आफ्नो गाउँठाउँलाई चाहिँ मैला नराखौँ है। अनि इन्भाइरोमेन्टलाई चाहिँ हामी जति सक्दो चाहिँ हामी सफा राखौँ र रुखहरू चाहिँ नकाटौँ। र आज हामीले यो 5 जुनमा नै हाम्रो वर्ल्ड इन्भाइरोमेन्टल डेको उपलक्ष्यमा हामीले अनुडियाला डिस्ट्रिक्ट चिल्ड्रेन्स क्लब अनि यहाँनिर हाम्रो एएसआई हुनुहुन्छ राजकुमार प्रधानज्यूसित कोलाबोरेट गरेर आज हामीले यो वर्ल्ड इन्भाइरोमेन्टल डेमा प्लान्टेसनहरू गरिरहेको छौँ। र हामीले यो प्लान्टेसन गर्नुको मेन उपलक्ष्य त्यो आज हाम्रो यहाँनिर हामीले देखिरहेको छौँ है धेरै डिफरेस्टेसन पनि भइरहेको छ र यहाँनिर हाम्रो धेरै प्राणीहरू हराएर जाँदैछ। यसैले गर्दा यहाँनिर एयर पोल्युसन धेरै भइरहेको छ। सो हामीले यो 5 जुनमा खालि होइन अरू बेला नै हामीले यसरी नै प्लान्टेसनहरू गरिरह्यो भने हामीले हाम्रो अर्थलाई बचाउन सक्छौँ। विगत केही दिनदेखि दार्जिलिङ नगरपालिका क्षेत्रमा पिउने पानी फोरमलाई आएको कुरा लिएर शनिबार नगरपालिका पानी विभागका कर्मचारीलाई प्रश्न सोधिएकोमा तिनले हालैमा बालसनको पानी दार्जिलिङ क्षेत्रमा वितरण भइरहेको बताए। जसरी अब बालसनको पानी आयो, अस्ति जब बालसनको लाइन भत्किएको थियो, भत्किँदाखेरि आज सप्लाई भयो। तर सप्लाई हुँदाखेरि चाहिँ साह्रै मैला पानी आएर चाहिँ हामीले म्युनिसिपालिटी सप्लाई गर्नु सकेनौँ। अन्त यसकारण यहाँबाट चाहिँ वास गरेर फ्याँकेको मैला पानी चाहिँ पुरै फ्याँकेको अरू जग्गाबाट। बालसनको पानी चाहिँ तपाईँको किनभने मैला नै आउँछ, बुझ्नु भएन। उनीहरूले फिल्टर पनि गर्छ, फिल्टर पनि भएर आउँछ। तर यो मैला चाहिँ जाँदैन यो पानी। मैला भन्दा पनि तपाईँको यो रङ माटो कलर ब्राउन कलरको के हो रङ कलर चाहिँ जाँदैन। अन्त उनीहरूको फिल्टर हुन्छ, फिल्टर भएर फिल्टरले के गर्छ त्यो मसिनो ढुङ्गा रोडा यताउता त गर्छ, तर सफा चाहिँ हुँदैन। त्यो सफा पानी आधी चाहिँ साह्रै मैला आयो। नभए त अति सप्लाई हुँदै थियो पानी चाहिँ अलिक राम्रै थियो, खानुलायकै थियो पानी चाहिँ सफाइ आउँदथ्यो। तर आधी चाहिँ साह्रै मैला भयो, मैला भएर चाहिँ हामीले सप्लाई गर्नु सकेनौँ। पुल बिजनबारी समष्टि अन्तर्गत बिजनबारी बजार अनि वरपरका विभिन्न क्षेत्रमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले व्यापक सेनिटाइज कार्य गरेको बिजनबारी शाखा अध्यक्ष असीम सुब्बाले जानकारी दिएका छन्। उनले थप जानकारी दिँदै आफूहरूले पुल बजार थाना, बिजनबारी मस्जिद, बिजनबारी मन्दिर, बिजनबारी साई मन्दिर आदि क्षेत्रमा सेनिटाइजेसन गरेको बताएका छन्। यस सेनिटाइजेसन कार्यक्रममा अमोद लकान्द्री, आसाप सुब्बा, विशुप सुब्बा, योगेश सुब्बा अनि जीवन छेत्री उपस्थित थिए। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देशनमा विधायक निरज जिम्बाले सेनिटाइजेसन कार्यको निम्ति सम्पूर्ण सामग्रीहरूको सहयोग प्रदान गरेकोमा आफूहरू पुल बिजनबारी समष्टि साथै बिजनबारी कोभिड लडाकु समूहको तर्फबाट अध्यक्ष मन घिसिङ अनि विधायक निरज जिम्बा प्रति आभारी रहेको पनि असीम सुब्बाले आफ्नो विज्ञप्ति मार्फत जानकारी गराएका छन्। यो सूचित गर्न चाहन्छु कि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सभापति श्रीमान मन घिसिङज्यूको निर्देशनमा विधायक निरज जिम्बाज्यूले जुन बिजनबारी कोभिड फाइटिङ टिमलाई सेनिटाइजेसनको किट्सहरू जुन प्रदान गर्नुभएको थियो, अनि त्यस किट्सहरूद्वारा आज हामीले बिजनबारी कोभिड फाइटिङ टिमले दिनांक 3 जुन 2021 को दिन पुल बजार थाना, बिजनबारी बजार मन्दिर, बिजनबारी बजार मस्जिद साथै बिजनबारी बजार साई मन्दिरमा सेनिटाइजेसनको कार्यक्रमको आयोजना गरियो। अनि यस टिममा क्रमैले म स्वयं असीम सुब्बा, अमोद लकान्द्री, आसाप सुब्बा, विशु सुब्बा, जीवन छेत्री साथै योगेश सुब्बाको प्रमुख उपस्थिति थियो।
अनि हामी सम्पूर्ण यो बिजनबारी कोभिड फाइटिङ टिमको तर्फबाट हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङज्यू साथै विधायक निरज जिम्बाज्यूलाई म व्यक्तिगत अनि मेरो सम्पूर्ण टोली साथै पुल बिजनबारी समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट मगरजोङ थिङ गाउँ युनाइटेड जेनेरेसनद्वारा विश्व पर्यावरण दिवसको अवसरमा शनिबार झ्याङतिर शैलिङ गुम्बा परिसर लगायतका विभिन्न स्थानमा वृक्षारोपण गरियो। आज 5 जुन वर्ल्ड इन्भाइरोमेन्ट डे। गत वर्ष चाहिँ यस वर्ष पनि हामी मगरजोङ थिङ गाउँ युनाइटेड जेनेरेसनद्वारा गुम्बा परिसर साथै गाउँ वरिपरि यस चलिरहेको महामारीको प्रोटोकलको पालन गर्दै प्लान्टिङहरू गर्ने विचार गरिएको छौँ। साथै अहिले फिलहाल चलिरहेको महामारी यस पेन्डेमिकको टाइममा है गभर्नमेन्टले बनाएको रुल्सहरू पालन गर्दै हामीले सोसियल डिस्टेन्स साथै सम्पूर्ण जे जस्तो कोरोनाको प्रोटोकलहरू छ त्यो सबैलाई ध्यानमा राख्दै आज वृक्षारोपण गर्न गइरहेको छौँ र आज झ्याङतोरतर्फ छोइलिङ गुम्बाको प्रेसिडेन्टको हातबाट हामी यो आजको प्लान्टेसन सुरु गर्न गइरहेको छौँ। जोरबङ्लो सुकेपोखरी खण्ड विकास कार्यालय अनि वन विभाग घुम सिमाना रेन्जको संयुक्त तत्वावधानमा शनिबार सुकेपोखरीको गुरासै खण्ड स्वास्थ्य केन्द्र, सिमाना गोलीटार पर्यटन स्थल, पोखरियाबुङ 1 अनि 2 ग्राम पञ्चायत, पोखरीबुङ पुलिस आउटपोस्ट अनि नागरी पुलिस आउटपोस्टमा विभिन्न प्रजातिको बिरुवा रोप्ने कार्य सम्पन्न गरियो। खण्ड विकास कार्यालय परिसरमा पनि फूल फुल्ने विभिन्न प्रजातिको बिरुवा रोपेर विश्व पर्यावरण दिवस पालन गरियो। खण्ड विकास अधिकारी समिरुल इस्लाम, अतिरिक्त वन अधिकारी दार्जिलिङ अजित बासु, घुम सिमाना रेन्ज अधिकारी सुरेश पाण्डे, सुकेपोखरी खण्ड स्वास्थ्य अधिकारी डाक्टर बुद्धदेव विश्वास, सुकेपोखरी थाना प्रभारी सुदीप कुमार दास, खण्ड विकास कार्यालयका विभागीय अधिकारीहरूको उपस्थितिमा कार्यक्रम आयोजना गरी वृक्षारोपण कार्य सम्पन्न गरियो। त्यसैगरी सुके जोरबङ्लो खण्ड बीएमसीले विश्व पर्यावरण दिवस साधारण रूपमा पालन गर्यो। जैविक विविधता, वन संरक्षण अनि पर्यावरणलाई सन्तुलित बनाइराख्न रुखपात पर्यावरणको महत्त्वलाई ध्यानमा राख्दै सिमानामा 100 भन्दा अधिक उन्नत प्रजातिका रुखका बिरुवाहरू वा फूलका बिरुवाहरू रोप्ने कार्य सम्पन्न गर्यो। यस विषयमा बीएमसीका पूर्व छिरिङ शेर्पाले सञ्चार माध्यमसँग कुराकानी गर्दै थप जानकारी गराएका छन्। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईको समय, तपाईको समाचार।